our channel Health and Beauty Secret. Health and Beauty Secret को अर्को भिडियोको लागि मैले चाहिँ एउटा एकदम मेजर इस्यु लिएर आएको छु, स्पेशली हामी टिनएजर्सहरुको लागि, and that is somewhere related to acne. So acne को लागि त मैले धेरै भिडियोजहरु बनाइसकेको छु, but this will be the first time मैले acne marks को लागि भिडियो बनाइरहेको र acne जान्छ, it takes time, but acne गइसकेपछि पनि त्यो जुन black scars marksहरु बस्छ, that is really depressing. एकदमै like most of us like are very depressed त्यो acne ले छोडेको marks को कारणले पनि. त्यही भएर आज चाहिँ मैले यो acne scars को लागि first video बनाउँदै छु. There will be many other videos coming as well. यो first video चाहिँ I won't recommend this for sensitive skin types because this will be somewhat acidic. त्यही भएर people with sensitive skin stay away from this remedy, but I'll be back with other remedies as well. But यो video चाहिँ हजुरको साथीहरु जसको acne scars ले depressed या irritated या tension मा हुनुहुन्छ या some of your cousins, your friends or your colleagues उहाँसँग share गर्न सक्नुहुन्छ. Do share it and be their guardian angel and do like our video as well. So let's start with the remedy. So आजको remedy को लागि हामी लिन्छौं lemon juice. Only and only lemon juice. धेरैले थाहा होला कि कागती जुन लेमन छ, लेमन जुसमा चाहिँ भिटामिन सी चाहिँ एकदमै धेरै मात्रामा पाइन्छ र यो कागती र साइट्रस फ्रुट भएको कारणले पनि यो एसिडिक पनि छ र एउटा ब्लिचिङ एजेन्टको रूपमा यसले काम गर्छ र यसले हाम्रो स्किनमा भएको डिस्कलरेसनलाई रिड्युस गर्छ. त्यसैले यसले एक्ने स्कार्सलाई रिड्युस गर्नको लागि एकदमै राम्रो रेमेडी हो. बट मेरो स्किन सेन्सिटिभ छ, सो आई वोन्ट बी एबल टु युज इट. बट म मेरो हातमा अप्लाई गरेर देखाउँछु. यसरी नै यो लेमन जुसमा चाहिँ फिङ्गरलाई डिप गर्ने, फिङ्गर टिप्सलाई, अनि त्यसपछि चाहिँ अब आफ्नो एक्ने स्कार्स कता चाहिँ सपोज मेरो यहाँ छ भने चाहिँ यहाँ यसरी मसाज गर्ने, मसाज गरेर लगाउने अनि लगाएर यतिकै यसलाई छोडिदिने. बट डोन्ट लिभ इट फर ओभरनाइट. अनि यो लगाएर चाहिँ 1 घण्टा भन्दा बेसी चाहिँ छोड्नै हुँदैन. म्याक्सिमम इफ यु वान्ट टु किप इट फर एन आवर. र यो लेमन जुस लगाएपछि सनमा एक्सपोज हुनु हुँदैन. स्टे अवे फ्रम द सनलाइट बिकज फेरि ट्यानको प्रब्लम आउँछ या के हुन्छ. सो सन एन्ड लेमन जुस इज नट अ गुड कम्बिनेसन. स्टे अवे फ्रम सनलाइट. रुमभित्रै बस्ने भनौँ, यु क्यान डु द्याट for a short period of time. र युज गरेर 20 मिनट जति पाखाली पनि हुन्छ. बट इफ यु वान्ट टु किप इट फर मोर टाइम, म्याक्सिमम 1 घण्टासम्म राखेर यु गाइज क्यान वाश इट एन्ड मोइस्चराइज यर फेस. किनभने लेमन युज गरिसकेपछि फेस हल्का ड्राई हुन जान्छ. सो फलो अप विथ अ मोइस्चराइजर एन्ड देन या यु गाइज विल बी seeing the result in quite a few weeks or days. And do share the result with us in the comment section below, or you can message us in our Facebook page as well. And do share this video, like it and subscribe to our channel and wait for our next video to be uploaded as well. Keep waiting for me to arrive in your phone screen or a desktop or laptop. And then yeah, keep watching us, keep supporting us, keep loving us. Bye bye.